दर्शकवृन्द नमस्कार। यति बेला हामी यो तिहार पर्व लक्षित भएर असन इन्द्रचोक न्यू रोड लगायतका क्षेत्रको बजारमा आइपुगेका छौँ। यो तिहारमा यहाँको भिडभाड कस्तो छ, यहाँ उपभोक्ताहरूको भिडभाड कस्तो छ, किनमेल गर्न आउनेको भिडभाड कस्तो छ, यो देखाउनका लागि हामी आज रातोपाटीको टिम यहाँ आइपुगेको छ र यो वर्षको तिहार कसरी आउँदैछ हामी देखाउनेछौँ। महँगी कति बढेको छ, कस्टमरहरू के भन्नुहुन्छ, व्यवसायीहरू के भन्नुहुन्छ भनेर हामी यहाँ प्रत्यक्ष रूपमा हामी प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ। र विशेष गरेर यो पटक हामीले यो सडक देख्न सक्छौँ, चौडा छ, यहाँनिर आवत जावत गर्ने कस्टमरहरू जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई निकै सहज देखिन्छ। बाटोमा फुटपाथमा कुनै पनि व्यापार देखिँदैन, त्यसले गर्दाखेरि यहाँ एकदमै सहज देख्छौँ हामी। र यो बारेमा के भन्नुहुन्छ, व्यवसायीहरू के भन्नुहुन्छ, यहाँ किनमेलका लागि आउनुभएको उपभोक्ताहरू के भन्नुहुन्छ, यो बारेमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। सँगसँगै यो वर्षको तिहारमा सामग्रीहरू कसरी बिक्री वितरण भइराखेको छ, महँगी कस्तो छ, यो विषयमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो भिडियो पुरा हेर्नुहोला। मेरो नाम सिद्धराम तिमल सिन्हा, मेरो काम चाहिँ व्यवसाय तामा पितल व्यवसाय हो। हजुर हो, अहिलेपछि भन्दा धेरै तिहारमा अलिक बढी नै हुन्छ, किनभने पूजाको भाँडाकुँडा लक्ष्मीको पूजाको लागि चाहिन्छ नि त। अनि मान्छे चाहिँ धनतेरसी अझ भोलि हो, विशेषता भोलिको चाहिँ एउटा सामान किन्नै पर्छ भन्ने हाम्रो चाहिँ जनविश्वास छ। होइन, यस पालि धेरै राम्रो छ हजुरको, किनभनेदेखि बाटोहरू जाम भएर भिड हुन्थ्यो, कस्टमरहरूलाई पनि तपाईँको तसार मसार हुन्थ्यो, पाकेट मारहरू पनि एकदम बिगी बिगी हुन्थ्यो। अहिले त्यो छैन, बाटो खुल्ला छ, तर मान्छेहरूले सहज रूपले चाहिँ सामानहरू किन्न पाइराखेको छ। अनि बाहिर फुटपाथमा त्यति छैन, हिँड्नलाई सुविधा छ, राम्रो छ, नराम्रो छैन, राम्रो छ। कति वर्ष भयो असन इन्द्रचोकमा सपिङ गर्न आउनुभएको सधैँ? हामी भयो 30-35 वर्ष। सधैँभन्दा चाहिँ यहाँ यसपालि चाहिँ कतिको फरक पाउनु भएको छ? बाटो खुल्ला छ, राम्रो छ, त्यही सधैँ हुँदैन हुँदैन थियो नि, कहाँ हुनु बाबु, उयो त मोटरसाइकल हिँड्छ एकतिर, एकतिर मान्छे हिँड्दा चाहिँ ठाउँ हुँदैन थियो क्या। ए, यसपालि सजिलो छ। अनि बजार चाहिँ कस्तो पाउनु भएको छ, महँगो बजार, सस्तो बजार चाहिँ? महँगो सस्तो त त्यस्तै हो बाबु, अब समयअनुसारको होइन, अहिले अब ठिकै हो। अब के भन्नु, के सपिङ गर्नु हो आज? साडीहरू किनेको तिहारलाई। हजुर, बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। मेरो नाम चाहिँ हरिप्रसाद नेउपाने होइन, अब यो चाहिँ मेरो अब ढाका दौरा सुरुवालहरू होइन, अब टोपीहरू बेचिन्छ, अनि मेन दुलाहरूको हो। अहिले तिहार चाहिँ कस्तो आउँदैछ पसलमा? तिहार अहिलेको पालि त्यति रौनक छैन हजुर, अब भनेको मतलब पहिलाको जस्तो अलिकति अब सुरु हुन त लागेको छ, तर पोहोर परार 15-20 दिन अगाडिदेखि हुन्थ्यो, अहिले पालि दसैँमा पनि व्यापार कमै भएको, अहिले पनि कमै छ। अब कारण के होला? कारण एउटा कस्तो भने तपाईँको यो अहिले जुन फाइनेन्सियरमा होइन पैसा कारोबार रोकियो, त्यहाँबाट अलिकति मान्छेहरूले किन्ने सामानहरू चाहिँ जुन 2-3 वर्षको तुलनामा अलिक कमै छन्, आवश्यकता पर्ने मात्र किनेका छन्, नत्र पहिला चाहिँ अलिकति किन्ने नै हो, त्यति मान्छेहरू बाहिरको पार्टीहरू नै आएको छैनन्। जस्तो अब तिहारलाई लक्षित कुरा गर्दाखेरि चाहिँ ढाका टोपी विशेष, अनि त्यस पछाडि दौरा सुरुवालहरू बिक्री हुन्छ, यो पटक कस्तो छ? यसमा अहिलेको पटक अब टोपी चाहिँ नि पहिलाको तुलनामा अब हिजो र आज अलिअलि आएको छ होइन, अब 2 दिन अझ बाँकी छ तपाईँको। अनि पहिला पहिला दौरा सुरुवाल र कोट बढी बिक्री हुन्थ्यो, अहिले चाहिँ नि कुर्था सुरुवाल, इन्डियन कुर्था सुरुवाल र जुवारी कोट बढी बिक्री भएको छ।
रेडिमेड कुर्ता सुरुवालकै अलिकति डिमान्ड छ. पहिला चाहिँ नि दौरा सुरुवालै हुन्थ्यो, अहिले चाहिँ नि कुर्ता सुरुवालै छ. अहिलेको बजार चाहिँ अलिकति त्यो सामाजिक सञ्जालमा हुने टिकटक केले गर्दा अ त्यसैले हो. टिकटकमै बाटै हेरेर त्यही डिजाइनहरू हुन्छन्, यस्तो कलरको हो यस्तो लिए भन्छन्. अब टोपी चाहिँ नि अब ठिकै त्यस्तो फेरि अनि कस्तो हुँदो रहेछ भने टोपी लाउनु पर्ने त्यो ज्योतिषहरूले भनिदिनु पर्ने रहेछ कि. अब अलिकति ढिला पऱ्यो के कारणले टोपी लाउनु भन्दै भए हुन्थ्यो. अहिले पनि ज्योतिषहरूले पनि त्यो नबनाए हुनाले बिक्री त भएको छ, कमी भएको छ. अनि जस्तो अब अहिले यो असन इन्द्रचोक यो जुन एरिया छ नि, हजुर, यो बजार अलिकति खुल्ला भयो जस्तो अथवा चाहिँ त्यो एकदम भिडभाड हुन्थ्यो नि पहिले, अव्यवस्थित हुन्थ्यो, अहिले व्यवस्थित छ के भन्नुहुन्छ? अहिले व्यवस्थित अब कस्तो भने पहिला यो सडकमा क्लबहरूले हाम्रो त्यो जुन स्टलहरू दसैँ तिहार बजार भनेर राख्न दिएको थियो. अब अहिले त्यो चाहिँ हटाइदिएको हुनाले मान्छे अब सबै सामान पाउँछ कि भनेर पहिला त आउँथे होइन. त्यो हटाइदिनको कारणले अहिले मान्छेको आवतजावत कम छ. अब हिँड्नलाई चाहिँ सजिलो भएको छ. जुन अब जहिले अस्ति मार यहाँ कस्तो हुँदैन, स्टल राखिँदाखेरि मान्छे बाटो साङ्ग्रो भएको कारणले गर्दा चाप बढेको थियो. अब अहिले त्यो पसल नहुँदाले मान्छेले यहाँका पसल पहिलाको चाहिँ सोध्न आउँछन्. अब अबिर केसरी नि माग्न आउँछन्, धुप पनि माग्न आउँछन्. पहिला चाहिँ त्यहाँ पाइन्थ्यो सबै फलफुलहरू, माटाका भाँडाहरू, पालाहरू, जुन तिहारको लागि लाग्ने सबै तिहारको सामानहरू थियो. अहिले त्यो नि अब कता छन् थाहा छैन. तपाईँहरूलाई चाहिँ त्यो जुन सडकमा त्यो फुटपाथमा चाहिँ सबै व्यापारीहरू हुन्थे, त्यो अब महानगरले सबै हटाउँदाखेरि चाहिँ यो यसरी सटरमा व्यापार गर्नेलाई चाहिँ कति सहज असहज, कति फाइदा घाटा? यस्तो हामीलाई त मान्छे बढी हुन्थ्यो त्यो भिडमा आउँदा, त्यो आयसित किन्ने त थियो नि त. अब त्यो चाहिँ अलिक कमै भएको छ. बढी जुन मान्छेको ट्रान्जेक्सन हुन्थ्यो त्यो चाहिँ नहुनाले अझ व्यापार कमै भएको. अब सहजता हिँड्नलाई त सजिलो भएको छ मान्छेले, होइन. अब फेरि पार्किङ पनि अव्यवस्थित थियो, अहिले व्यवस्थित भएको हुनाले पार्किङ छैन, अनि त्यो भएको हुनाले अब ठिकै छ. मेरो नाम नबी हसन हो, म बिरगञ्जबाट छु. मेरो व्यवसाय यो कपडाको पसल लेहेङ्गाको होइन. अहिले त अहिले खासै व्यापार छैन होइन. जस्तो यो तपाईँको पसलमा धेरै कुराहरू, यो जस महिलाको कपडाहरू राख्नु भएको छ, फुलहरू, धागोहरू, होइन, यो व्यापार कस्तो छ? तिहारको व्यापार चहलपहल कस्तो छ? चहलपहल त ठिकै छ त, तर व्यापार छैन. यत्रो पसलमा अब 5,000-6,000 बेचिरहेको छ होइन. अब यत्रो पसललाई 5,000-6,000 थान्न पनि सक्दैन. मान्छे त थुप्रै हिँडिरहेको छ तर व्यापार छैन. किन कारण चाहिँ किन यो पटक व्यापार कम भएको? अब यो खै कारण त अब धेरै पनि छ होइन. अहिले पहिला पहिला यहाँसम्म राख्न, बाहिरसम्म बडी राख्न मिल्थ्यो, अहिले मान्छे पनि हेर्न सक्थ्यो. अहिले पुरै भित्रसम्म राख्न मिल्छ, सेटरभन्दा अलिकति बाहिर राख्यो भने नगरपालिकाले उठाएर लगिन्छ. त्यही हो, त्यो कारणले पनि, त्यो कारण पनि हुनसक्छ. जस्तो तपाईँकोमा भएको छ नि यो फुल धागोहरू, धेरै कुराहरू फेसनेबल, हजुर, फेसनेबल धागोहरू छ, यिनीहरू चाहिँ बिक्री चाहिँ कतिको भइरहेछ अहिले त? यसको यो त भाइरल डोरी हो, अहिले त यसको बिक्री छ. टिकटकमा चलेकोले यो धेरै बिक्री छ अहिले. यो अहिले तिहारमा माग भएको सबैभन्दा धेरै चिज के हो तपाईँकोमा? अहिले त हाम्रो मागभन्दा यो सबभन्दा यही माग छ, यो अनि यो झोला. तपाईँ यो लिन आउनु भएको छ नि, तपाईँ कसरी आइपुग्नु भयो योमा रोज्नलाई? यो रोज्नलाई सबै हेरेर हेरिदिएर हामीले पनि लगाउँ लगाए देखुन, माग बढ्ला, उहाँहरूको पनि व्यापार होला भनेर आएको भाइ. सपिङ गर्न म वनस्थलीबाट आएको, अब सबै मिलेर एकै ठाउँबाट लिउँ होइन, सबै दाजुभाइलाई पनि राम्रो गराउँ, आफू पनि सजिउँ भनेर त्यो रूप मगनाउनको लागि हामी अहिले पटक छैन. म एक दिन समय निकालेर आज आएको छु. अघिल्लो वर्षहरू पनि आउनुहुन्थ्यो? हजुर हजुर. कतिको फरक पाउनु भएको छ यो पटक चाहिँ, यो असन एरिया हिँड्दाखेरि सामानहरू पाउने कुरामा? अहिले भिडभाड नै छ, कोरोनाले गर्दाखेरि पोहोर परार अलि राम्रोसँग सामानहरू पनि खरिद गर्न नसकिएको कारणले अहिले राम्रैसँग सामानहरू पाइएकै छ भन्न पर्यो. यो आवत जावतमा सामान अलिक धेरै पाइन्थ्यो होला बाटोमा पहिले, अहिले कस्तो छ? त्यसमा चाहिँ छैन, त्यसमा बाले सरले एकदम राम्रो गर्नुभएको छ, जियोस राइट गर्नुभएको छ.
हेलो, मेरो नाम दर्शन दास हो। मेरो घर चाहिँ सर्लाही हरिपुरबाट आएको, यहाँ व्यापार गर्न असन काठमाडौँ महानगरपालिकामा आएपछि पसल नलागेर कारणले मैले यति बिजोग भएर यहाँ पसल अहिले आज 5-7 दिन सकेपछि 2-4 दिनको लागि म पसल यहाँ थापेछु। असन पूजा सामग्रीको पसल हो। अनि तपाईँको पसल पहिले कहाँ थियो? पसल पहिले मेरो न्यू रोडमा बस छान व्यापार गरिरहेको थियो, नगरपालिकाले छुट दिँदाखेरि यसपालि छुट दिनु भएन, त्यही भएर आजदेखि म यहाँ पसल थापिरहेको छु। जस्तो तपाईँको कस्तो छ यो वर्ष तिहारको, तिहारमा कस्तो भइरहेछ? अब यसपालि त अब के भन्नु, यसपालि व्यापार सेपार त सबै छैन, पैसा पनि यहाँ भाडा तिरेर बसिरहेको छु 2-4 दिनको लागि। अब बिजोग भएर अब आफ्नो साउको साउ पनि लिएर अब जान लागन व्यापार गरेर लाग्यो। भिडभाड त सही यसपालि ठिकै छ, व्यापार पनि ठिकै छ। अब ब्यालेन्सले न सबैको लागि राम्रै हो, तर नदिएको एउटा मान्छे हाम्रो लागि होइन, सबैको लागि गरेछ, सबैको लागि गरेछ। अनि त्यही भएर म अहिले असनमा बसिरहेको छु पसल थापेर। कतिको गाह्रो छ त अहिले फुटपाथमा व्यापार गर्न नपाउँदा? धेरैको गाह्रो छ, फुटपाथमा बसे गरी पैसा लाग्दैनथ्यो, आएपछि घरमा व्यापार गरेर घर जान्थ्यो। अब यहाँ पहिला व्यापार गरेर अनि साउलाई नै तिर्नु पर्थ्यो। बिल्कुल बिल्कुल बिल्कुल।